गीता अरियाला झुल भिसाटेरा लावू पटाला गीता अरियाला झुल भिसाटेरा लावू पटाला नॉर्मल सरी लाइनमा हो हिजो राति छटपटीमा रात बितेको थियो हिजो राति छटपटीमै रात बितेको थियो तिम्रो यादले होइन प्रिय मेरो पाप पुगेको थियो तिम्रो यादले होइन प्रिय मेरो छाप पुगेको थियो हटाउँदै लान्छु तिमीलाई हाट बजारमा हटाउँदै लान्छु तिमीलाई हाट बजारमा कबाडीलाई बेचिदिन्छु 8,000 मा त्यो पैसाले किन्छु एउटा बनारसी साडी पैसा बचे मकै बिट्ने किन्छु एउटा हाडी भन्दै यहाँ पुरा केटा मान्छेहरू रहेछन् केटा मान्छेहरू पुरै गरेर जान्छु धेरै धेरै गाली लाउनु मेरो कविताको शीर्षक छ धोती नै धोती ओहो बर्बाद रहेछ त खतरा रहेछ त आज भी जन्तु लोग्ने मान्छे आज भी जन्तु लोग्ने मान्छे तुमकै पीछे छोड्छन् मान्छे तुमकै पीछे छोड्छन् मान्छे मान्छे लोग्ने फुटबल खान्छे खेत भुलेपछि लात्ताले हान्छे खेत भुलेपछि लात्ताले हान्छे लोग्ने मान्छे धुर्त सिकारी लोग्ने मान्छे धुर्त सिकारी मोहन लाउँछन् जालमा पारी मोहन लाउँछन् जालमा पारी खोज्छन् सुन्दर दिवस नारी किन्याकी नै धोती सारी किन्याकी नै धोती सारी पुगेर भन्नु है अब धेरै हुटिङ गर्नु त बहिनी है औरका खान्छन् खान्छे तुपारी औरका खान्छन् खान्छे तुपारी त्यही मान्छेले खान्छन् दारी त्यही मान्छेले खान्छन् दारी ओके सरकार चालू कसले नारी पार्छन् एक दिन नाङ्गो भिखारी पार्छन् एक दिन नाङ्गो भिखारी लोग्ने मान्छे नामी गुन्डो लौला लोग्ने मान्छे नामी गुन्डो हारण गर्छन् दुईटामा कुण्डो हारण गर्छन् दुईटामा कुण्डो मान्छे मिल्छन् एउटै झुन्डो हान्छुमा कुण्डो लग्नेलाई हान्छुमा कुण्डो यताबाट हान्दा पुग्छन् उता यताबाट हान्दा पुग्छन् उता घरको नभर